यस्तो यस्तो जात तल्लो तँ तल्लो जात यो माथिल्लो जात त्यो बिचको जात त्यो कुन कता कताको जात भित्र छिर्नु हुँदैन आउनु त्यहाँ हामीले भिडियोमा पनि देखाएको छ एउटा क्लिप यस्तो छ कि बहिनीले चाहिँ अब हाम्रो चाहिँ त्यहाँ चाहिँ एउटा हामी चाहिँ एउटा कपल हो भनौँ न एकअर्कालाई माया गर्छौँ तपाईँले नभोगेको भोगिरहेको दुःख हामीले नभोगोस् भनेर अब तपाईँले भन्दा अलिकति अझै ज्ञानी होस् जान्ने केही चिज सिकोस् पढोस् भनेर चाहिँ स्कुलमा पठाउनु भयो होइन त्यही हो आमा बाउले भनेको त पछि गएर दुःख नपाओस् अनि स्कुलमा गएर सिकेको त मैले बराबर जात अनि त्यही कुरा चाहिँ मैले घरमा फेरि सिकाउनु खोज्दा त्यो कुरा पच्दैन अनि मलाई चाहिँ किन पढाएको मेरो यो माया यति कैया बिनौ नदेऊ है बनायो माना लेखिदेऊ तकदीर मन्दिना बिर्स्यो कि खै यो मेरो भाग्य किन पो यस्तो तपाईँको एक्टिङ चाहिँ एकदम रियलिस्टिक छ भनेर भन्नुहुन्छ अनि यति दिनभित्रमा यस्तो हुन्छ भन्ने चाहिँ मलाई थिएन नै त्यस्तै नै भइरहेको छ अहिले हुन चाहिँ एकदम नेगेटिभ चाहिँ कुनै छैन अनि त्यो चाहिँ सायद हामीले त्यो चाहिँ कमाउन सक्यौँ खासमा यो कुरा त अलिकति अब गम्भीर छ होइन मेरो मम्मीलाई पनि त्यो सिनमा चाहिँ मेरो मम्मीलाई पनि आँखाबाट आँसु झरेर क्या मलाई साँच्चीकैको मलाई नै त्यस्तो गरे जस्तो लाग्यो अरे क्या आफ्नो आमाहरूलाई आमा दाइसँग झगडा गर्नुपर्ने सिन छ कतिजना मान्छेहरू त्यहाँ वरिपरि झगडा साँच्चीकै भयो भनेर आइरहेको थियो क्या हेर्नुलाई अनि मैले अगाडि मैले भनेको थिएँ मैले के नराम्रो शब्द के बोली पठाएँ भने चाहिँ www.mazzakotv.com रमाइलो छ निशा सुरज दुईजनालाई स्वागत छ धन्यवाद तपाईँलाई थ्याङ्क यू के छ हालखबर आराम हुनुहुन्छ हजुर एकदम आराम तपाईँलाई कस्तो छ एकदम ठिकठाक छु म पनि है निशा कतिको थकाइ लागिरहेको छ एकदमै थाकिरहेको छु अघि बिहान मात्रै आइपुगेको टाउको पनि यस्तो दुखिरहेछ जात गीतको प्रमोसनको लागि तपाईँ काठमाडौँ आइपुग्नुभयो हजुर हजुर कस्तो रह्यो यात्रा यात्रा त रमाइलो रह्यो तर एकदम थाकिरहेको छु र तपाईँ दुईजनालाई अझ टिमलाई भनौँ धेरै धेरै बधाई छ नयाँ गीत सार्वजनिक भएको छ जात टाइटल रहेको छ र सुरज तामाङको अफिसियल युट्युब च्यानलबाट होइन त हजुर यस्तो छ यो गीतको चाहिँ अब हाम्रो अहिले तपाईँले पनि देख्न सक्नुहुन्छ होइन दुईजना मात्र छौँ हुन चाहिँ अब टिममा चाहिँ धेरैजना मान्छे हुनुहुन्थ्यो तर अहिले पोसिबल भएन सबैजना आउनुलाई अनि जुन सिङ्गर अनि हाम्रो प्रड्युसर सुरेन्द्र लिम्बू हुनुहुन्छ उहाँ चाहिँ अहिले कुवेतमा हुनुहुन्छ त्यही भएर खासमा चाहिँ उहाँ हुनुपर्थ्यो जस्तो लाग्छ मलाई तर के गर्नु अहिले उहाँ नभएको कारणले गर्दाखेरि चाहिँ अहिले म र बहिनी मात्र आएको छौँ अनि जोस् यहाँ हामी दुईजना मात्र भए तापनि सम्पूर्ण सबैजना टिमहरूलाई चाहिँ हामी यहाँबाट सम्झिरहेको छौँ कस्तो भइरहनु भएको छ रेस्पोन्स निशा तपाईँको पहिलो म्युजिक भिडियो हो होइन यसरी हुन्छ नि प्रेजेन्टेसन पनि निकै राम्रो छ तपाईँको एक्टिङ पनि त्यत्तिकै दमदार छ पर्सनल रेस्पोन्स चाहिँ के कस्तो आएको छ पर्सनली सबैजनाले राम्रै भनिराख्नु भएको छ है मेरो क्लोजको साथीहरूले अरू मलाई नचिन्नुहुनेहरूले पनि जतिजनाले भिडियो हेर्नु भएको छ सबैले राम्रो कमेन्टहरू गरिरहनु भएको छ म्यासेजहरू गरिरहनु भएको छ एक्टिङ राम्रो छ अझै यसरी नयाँ नयाँ भिडियोमा यसरी काम गरेको देख्नु पाऊँ भनेर तपाईँलाई एकदम मन परेको मेसेज भनौँ है दर्शकले दिनुभएको रेस्पोन्स चाहिँ के लाग्यो त कमेन्ट भन्नु मलाई चाहिँ तपाईँको एक्टिङ चाहिँ एकदम रियलिस्टिक छ भनेर भन्नुहुन्छ त्यो चाहिँ मलाई एकदमै मनपर्छ किनभने मैले अहिलेसम्म एक्टिङ क्लासहरू कहीँ पनि लिएको छैन कहिले एक्टिङको बारेमा मैले केही सिकेको पनि छैन मैले एकैचोटि आफूले जस्तो आउँछ आफूले त्यही गरेको मात्र हो कि अन्त त्यसरी म्यासेज गर्नुहुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ सुरज कस्तो पाइराख्नु भएको छ रेस्पोन्स तपाईँले कसरी हेरिराख्नु भएको छ त रेस्पोन्स अझ एक्सपेक्टेसन कस्तो थियो गीतलाई लिएर र त्यो एक्सपेक्टेसन मिट भएको चाहिँ कति मलाई त थाहा थियो जहाँसम्म मैले गरेँ पहिला पहिला कामहरू गरिराख्दाखेरि पनि पहिला पहिला चाहिँ ज्यादा एक्सपेक्टेसनहरू एकदमै हाई राख्थ्यौँ हामी अनि तर नगइदिने क्या यो दिन यो चाहिँ फिक्स ट्रेन्डिङमा हुन्छ होला भने जाँदैन अनि धेरैचोटि त्यस्तो भइसके पछाडि यो गीत चाहिँ जस्ट काम राम्रो भइसके पछाडि काम राम्रै भएको छ होइन आउटपुट पनि राम्रो आयो अनि त्यस पछाडिको फिडब्याकहरू पनि राम्रो आइरहेछ तर कुनै पनि त्यो आशाहरू एकदमै ज्यादा अब भ्यू चाहिँ यति गइदिन्छ अनि यति दिनभित्रमा यस्तो हुन्छ भन्ने चाहिँ मलाई थिएन नै त्यस्तै नै भइरहेको छ अहिले हुन चाहिँ तर जस अहिले लगभग दुई दिनमा 5000 को अराउन्डमा चाहिँ भ्युज मात्र छ तर पनि त्यति भित्रमै पनि
लगभग झन्डै 200 कमेन्टहरू आइसकेको छ। एकदम नेगेटिभ चाहिँ कुनै छैन अनि त्यो चाहिँ सायद हामीले त्यो चाहिँ कमाउन सक्यौँ। त्यो चाहिँ एकदम खुसी। तपाईँलाई चाहिँ म बहुमुखी प्रतिभाको धनी भन्न रुचाउँछु है। एकदमै हुन्छ नि धेरै ठाउँमा हात हाल्नु भएको छ, डिरेक्सन पनि, यहाँको लिरिक्स पनि, कम्पोज पनि, अझ अभिनय पनि गर्नुभएको छ। अझ के गर्ने सोच छ त तपाईँको? अब मलाई हिरो हुने मन छ जिस्केको मात्र, तर पनि मैले सोचेको चाहिँ थिइनँ कहिले पनि म पछि गइकन एक्ट गर्छु अनि डिरेक्सनतिर जान्छु होला भनेर। त्यो चिज चाहिँ थियो जस्तो लाग्छ, त्यही भएर नै अहिले चाहिँ निस्केको हो। सानैबाट अलिक ज्यादा इमेजिनेसनमा बस्ने अनि सानै हुँदादेखि त्यो जोक्सहरू पनि अलिकति मिलाएर भन्ने, चटक चटक हुन्छ नि कथाहरू लेख्ने, यस्तो चाहिँ गर्थेँ। तर प्रोफेसनल्ली नै यसमै लागि पर्छु चाहिँ थिएन म। अझै पनि सुरुमा चाहिँ मलाई चाहिँ गायक एउटा राम्रो एउटा सिङ्गर हुन पाउनु, सबैले त्यो नामबाट चिनोस् जस्तो चाहिँ मेरो एउटा सानैबाटको इच्छा। अनि जस फाइनली गर्दै गर्दै जाँदा कम्पोजिसन पनि म धेरै पहिला सानोदेखि नै गर्थेँ, तर कम्पोज गरेर पनि पैसा कमाइँदो रहेछ, भिडियोमा खेल्दाखेरि पनि पैसा आउँदो रहेछ। यो चाहिँ अहिले अहिले रिसेन्ट होइन, भन्दा प्रोफेसनलको कुरामा जाँदा मन त थियो, अनि प्लस हुँदा हुँदा अब जस अहिलेसम्म गरिएको चाहिँ त्यति कामहरू हो। तर यदि आउँदो दिनहरूमा अब हेरौँ न, अब जस्तो राम्रो फिडब्याक रेस्पोन्स आउँदै गएको हिसाबले आफै पनि इन्करेज हुनु पऱ्यो नि त, त्यो हिसाबमा यो गर्न सक्छु भन्ने लागेको काम चाहिँ ट्राई गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र अर्को गजबको कुरा, तपाईँले यो जात गीतमा चाहिँ कस्तो राम्रो डिरेक्सन गर्नुभएको। थ्याङ्क यू सो मच। हजुर, र धेरैजना मोडलहरू हुनुहुन्छ, तपाईँले चाहिँ निशालाई नै चुज गर्नुभयो गीतको लागि चाहिँ, आफ्नो पियरको लागि अझ भनौँ होइन, कसरी आयो आइडिया, किन निशालाई नै चुज गर्नुभयो? यस्तो भएको थियो, यो गीत हामीले सुट पनि लगाउँ झन्डै 1 वर्ष भयो नि सकेको, सुट सकेको हामीले खासमा यो गीत ढिलो रिलिज गरेको हो। अनि यो गीत हामीले लास्ट टाइमको फर्स्ट लकडाउन जस्तो लाग्छ मलाई कम्पोज गरेको चाहिँ त्यो टाइममा, अनि हामीले भिडियो गर्ने नगर्ने अलिक दोधारमा थियौँ। जब फाइनल्ली अनि ल अब गर्ने है भन्ने हुँदाखेरि चाहिँ म पूर्वमै थिएँ क्या, त्यतिखेर हाम्रो अहिले योगेश दाहाल उहाँ सर हुनु न यहाँ, तर उहाँले खिच्नु एडिट उहाँले नै गर्नुभएको हो, अनि उहाँको घर पनि झापै हो, अनि म पनि पूर्वमै थिएँ। प्लस मलाई चाहिँ अलिक ज्यादा अब त्यो ठाउँसँग अलिकति फ्यामिलियर भएर होला, मलाई चाहिँ प्राय चाहिँ तराईतिर खिच्नु मनपर्छ क्या, पाहाडमा पनि मनपर्छ तर पनि ज्यादा चाहिँ अलिकति हामी त्योसँग भिजिएको छ नि त, त्यहाँको भित्री कुराहरू हामीलाई थाहा हुन्छ नि त, अनि तराईमा खिच्न पनि मन थियो, प्लस हामी सबैजना त्यहीँ थियौँ, अनि त्यो कारणले गर्दाखेरि अब पूर्वमै को छ आर्टिस्ट भन्ने कुराहरू छलफल पनि भएको थियो। अब म्याक्सिमम् मैले चिनेको प्रायः सबैजना साथीहरू त काठमाडौँमा हुनुहुन्थ्यो, तर पूर्वकै आर्टिस्टलाई खेला पनि सजिलो पनि नजिक हुन्छ भनेर। अनि फाइनली खासमा त्यतिखेर जस्तै म चाहिँ मङ्गोलियनको छोरा, तामाङको छोरा देखाउनु खोजेको, अनि केटी चाहिँ अब अर्को जातको जुन इन्टरकास्ट मैले चाहिँ गर्नुपर्ने हुन्छ, अनि त्यसमा चाहिँ कसलाई बेटर हुन्छ भनेर हामीले एकचोटि मिलनको पर्खाइ भन्ने एउटा जुन गीत छ हाम्रो विकास लिम्बूको गीत, त्यसमा खेलाएको बहिनीलाई पनि हामीले सोचेको थियौँ, तर बहिनीसँग पनि हामीले धेरैवटा सहकार्य गऱ्यौँ, अनि केही नयाँ अब नयाँ मान्छेसँग गरौँ न भन्ने खालको पनि कुरा थियो। बहिनीसँग योभन्दा अगाडि गरेको थियौँ एउटा, तर अझै गर्न मन थियो भनौँ न अलिकति राम्रो प्रोजेक्टमा पनि, अनि त्यो हिसाबले चाहिँ सोच्यौँ फेरि ऊ चाहिँ राई हो होइन, तर यस्तो गेस गऱ्यौँ राई, तर त्यहाँ चाहिँ इन्टर कास्टमा खासमा हामीले अर्कै जात देखाउनु खोजेको हामीले होइन नर्मली, किनभने अलिकति यो प्राइभेसी कुरा चाहिँ हो, तर हामीले देखाउनु पर्ने चाहिँ अलिकति यो रियल एउटा जीवन आफ्नो एउटा उयोसँग चाहिँ मेल खाने एउटा स्टोरी हामीले चाहिँ कन्सेप्ट रेडी गरेको हो। अनि ऊ राई हो फेरि, अनि तर झट्ट हेरिहाल्दाखेरि उसलाई राई जस्तो मैले देख्दिनँ क्या म खासै हो होइन, मलाई त्यस्तो लाग्छ, मलाई चाहिँ राई भन्छ फेरि प्रायःले, अनि उसलाई झट्ट हेर्दाखेरि राई जस्तो देखिँदैन, तर नेवारहरू यस्तो जस्तो लाग्छ मलाई बहिनी झट्ट हेर्दाखेरि चाहिँ प्रायःले त्यस्तै भन्नुहुन्छ अनि न फाइनल्ली, अनि बहिनीको एक्टिङ पनि एकदम राम्रो छ नि त, अनि ल निशा नै गरोस् न, निशासँगै गरौँ, एकचोटि सल्लाह गरौँ उसको पनि के छ मन छ है, अनि त्यो कुरा गर्दाखेरि बहिनीले पनि ल गरौँ भन्ने एउटा राम्रो रेस्पोन्स आएर त्यस पछाडि चाहिँ अनि हामीले गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो उहाँबाट टिमबाट अप्रोच आउँदा चाहिँ होइन, अब हुन्छ नि क्यारेक्टरलाई न्याय दिन सक्छु कि सक्दिनँ होइन, यसरी अब जातकै रिलेटेड अलिकता कम्प्लेक्स पनि थियो, लाइक के थियो तपाईँको रेस्पोन्स
कस्तो लाग्छ मलाई चाहिँ दादाले भन्नु हुँदाखेरि चाहिँ यो भिडियो यसो छ गर्ने हो बहिनी भनेर भन्नु हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्यो त किनभने योभन्दा अगाडि पहिला हाम्रो विकास लिम्बु दादाको गीतमा मैले गर्दाखेरि त्यो भिडियो चाहिँ दादाले डाइरेक्सन गर्नुभएको थियो दादासँग त्यहाँनिर भेट भएको हो नि त अनि मलाई दादा चाहिँ एज अ पर्सन पनि मलाई एकदमै मनपर्छ हो अनि सिङ्गर एज अ सिङ्गर पनि एकदमै मेरो फेभरेटै हो दादा हजुर दादा हो अनि अनि एउटा मनमा चाहिँ थियो दादासँग काम गर्नु पाए हुन्थ्यो पछि भनेर त्यो चाहिँ मेरो मनमा मात्रै सोचेको थियो पछि दादाले ठ्याक्क भन्नुहुँदाखेरि चाहिँ एकदमै खुसी लागेको थियो मलाई अनि हुन्छ म गर्छु आफूले सकेसम्म म आफ्नो 100% दिएर गर्छु भनेर किनकि मलाई चाहिँ कुनै पनि केही पनि काम यसरी अफरहरू गर्नुभयो भने या त केही काम गर्नु पऱ्यो भने कहिले पनि सक्दिनँ जस्तो लाग्दैन म आफ्नो चाहिँ 100% दिएर जति सक्छु त्यति चाहिँ गर्छु जस्तो लाग्छ अनि त्यही भएर हुन्छ दादा म गर्छु भनेर गरेँ भनेपछि जातले गर्नु गर्यो होइन त गर्ने गर्यो के गर्यो जातले के अब्स्ट्याकल आइपऱ्यो जातको बारेमा सुटको टाइममा भन्नुभयो रियल लाइफ पनि सोध्छु म रियल र रियल लाइफको छुट्टै हुन्छ होइन सुटको टाइममा त्यस्तो अप्ठ्यारो केही पनि परेन हामी एकदम काम गर्दा सजिलो तरिकाले नै गर्छौँ जहाँसम्म मलाई लाग्छ त्यो खासमा मैले भन्ने कुरा त होइन बहिनीलाई चाहिँ कस्तो लाग्यो काम गर्दा हामीसँग सजिलो भयो कि भएन अनि तर हामी मतलब एकदम इजी वेमा नै जाने हो अनि प्लस हामीले एकदमै लोकल तरिकाले गरियो कामहरू सबै एउटा सानो टिम अब तपाईँले नै देख्न सक्नुहुन्छ त्यहाँ अब त्यस्तो खालके हामीले कहाँ गएर खिचेको त्यस्तो पनि होइन आफ्नै गाउँघरमा मजाले होइन आफ्नै गाउँघरमा बसेर खिचेको अनि त्यतिखेर सानो टिम एकदम दुई दिन लगाएर खिच्यौँ मलाई हामीले सुट चाहिँ हजुर दुई दिन अनि सबैजनाले दुःख गरेर नै आइदिनु भयो कोही बाइकमा कोही स्कुटरमा कोही गाडीमा होइन फेरि फर्किँदा पनि त्यही हिसाबले जस्तै हामी स्टार्ट हुँदाखेरि एउटा त्यो जोस थियो छुट्दाखेरि पनि त्यस्तै नै थियो सबैको अब आउटपुट चाहिँ कस्तो आउँछ त अब मलाई पनि त्यो सुट भइसके पछाडि कहिले एडिटमा बस्नु जस्तो भइसकेको थियो क्या अनि फाइनल्ली अनि त्यो सुट सकेर पनि एडिटमा बसिसकेर पनि अनि झन्डै एक वर्ष बितिसकेर चाहिँ अनि बल्ल अनि अस्ति रिलिज भयो भिडियोकै कुराकानी गर्दा चाहिँ जातकै कारणले तपाईँहरूले के कस्तो अब्स्ट्याकल भोग्नु पऱ्यो त भिडियोमा खासमा यो कुरा त अलिकति अब गम्भीर छ होइन अब यो विषयलाई अब मैले सायद भन्दाखेरि त्यो भाती पुर्याएर जान्दिनँ पनि होला तर मैले बुझेअनुसार है किनभने हामीले पढ्दाखेरि जहाँसम्म मलाई लाग्छ संसारमा जात भनेको दुईवटा जात हुन्छ एउटा महिला एउटा पुरुष अनि त्यस पछाडि अरू जात अन्य जात भनेको त हामी मान्छेले नै बनाएको हो नि त अनि मलाई त्यो वास्तै लाग्दैन यो विषयमा सबै बराबर हो यताउता तर पनि छुट्याइएको छ नि त समाजमा त त्यो एउटा त्यो हेर्ने दृष्टिकोण फरक छ यस्तो यस्तो जात तल तँ तल्लो जात यो माथिल्लो जात त्यो बिचको जात त्यो कुन कता कताको जात भित्र छिर्नु हुँदैन आउनु त्यहाँ हामीले भिडियोमा पनि देखाएको छ एउटा क्लिप यस्तो छ कि बहिनीले चाहिँ अब हाम्रो चाहिँ त्यहाँ चाहिँ एउटा हामी चाहिँ एउटा कपाल हो भनौँ न एकअर्कालाई माया गर्छौँ अनि म घरमा छु म तामाङको छोरा छु है मानिलिउँ सबैजना त्यस्तो हुँदैन तर कतिजनाले अझै पनि त्यो तरिकाले सोच्नुहुन्छ त्यो चाहिँ देखाउनु खोजेको थिएँ अनि बहिनी आउँछ घर अगाडि मलाई एकचोटि बोलाउँछ सुरज भनेर मैले चाहिँ नसुन्दाखेरि अनि ऊ भित्र छिर्न आउँदाखेरि चाहिँ दाइले चाहिँ अनि बाहिर बसेर बोला भनेर भनेको एउटा सिन छ क्या त्यो यत्तिकै हेर्दाखेरि वास्ता लाग्दैन तर यदि त्यो ठाउँमा आफूले आफूलाई राख्यो भने चाहिँ नराम्रो लाग्छ क्या अनि छिरिसकेको मान्छे नि बाहिर गएर बोलाएको छ क्या त्यो सर्टमा अनि दाइ त भित्र जान्छ अनि केटाले चाहिँ आइकिन आउन भित्रै आउन भन्दाखेरि केटी सुरुमा अकवर्ड मानिरहेको अनि आऊ भन्दाखेरि छिर्छ एकैचोटि अर्को सिन सिफ्ट हुँदाखेरि चाहिँ पुरा गाली गरिरहेको हुन्छ क्या दाइले आमा उभिरहेको छ यो केटीलाई किन भित्र छिराइस् यो खालको एउटा सिक्वेन्स क्रिएट हुन्छ भनौँ न अनि यो चिजहरू मलाई अब सानैदेखि अब त्यो के भन्छ सुनि पनि राखेको यो जात त्यो जात तल्लो जात त्यो छुट्टाउँछ पनि भन्छ फेरि पढाउँदाखेरि हामीलाई सबै समान पनि हो भनेर पढाएको हो अनि जब चाहिँ अब मेरो फ्यामिलीले चाहिँ यो जातको हुन्छ नि म छोरा हो भने तैँले चाहिँ अदर ल्याउनु हुँदैन भन्ने कुरा भयो भने म चाहिँ प्रश्न के गर्न चाहन्छु भने तपाईँले नभोगेको भोगिरहेको दुःख हामीले नभोगोस् भनेर अब तपाईँले भन्दा अलिकति अझै ज्ञानी होस् जान्ने केही चिज सिकोस् पढोस् भनेर चाहिँ स्कुलमा पठाउनु भयो होइन त्यही हो आमा बाउले भनेको त पछि गएर दुःख नपाओस् अनि स्कुलमा गएर सिकेको त मैले बराबर जात अनि त्यही कुरा चाहिँ मैले घरमा फेरि सिकाउनु खोज्दा त्यो कुरा पच्दैन अनि मलाई चाहिँ किन पढाएको हो लाग्छ नि त यो कुरा अनि यो कुरा अनि अब सायद अब कतिजनालाई चाहिँ हुन्छ होला कतिजनाले अब नराम्रो कमेन्ट पनि गर्नुहुन्छ होला तर मलाई अनेस्टली भन्नुपर्दा
जात भनेको त्यस्तो केही हैन महिला र पुरुष हो दुईटा जात हो अनि त्यही अहिलेसम्म नबुझेको यदि मान्छेहरू जो कोही हुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ सायद अब केही हाम्रो यो थ्रुबाट एउटा मोरल हामीले केही दिन सकौँ समाजको लागि भनेर त्यो थिममा चाहिँ हामीले बनायौँ तपाईँ चाहिँ आफ्नो बोयफ्रेन्डको घरभित्र छिर्नु पाउनु भयो है हजुर छिर्नु भयो अनि गाली चाहिँ खानुभयो त्यो त्यो आफ्नै बोयफ्रेन्डको हुन्छ नि दाइले आमाले त्यसरी गाली गरिराख्नु पछि भिडियो हेर्दाखेरि चाहिँ मलाई आफैलाई त्यो सिन हेर्दाखेरि चाहिँ आफ्नै कस्तो माया लागेको क्या बिचरा म कस्तो आफूलाई नै कस्तो मन छु हो अन्त मेरो मम्मीलाई पनि त्यो सिनमा चाहिँ मेरो मम्मीलाई पनि आँखाबाट आँसु झरेर क्या मलाई साँच्चीकैको मलाई नै त्यस्तो गरे जस्तो लाग्यो अरे क्या मलाई भन्दै हुनुहुन्थ्यो मैले पनि आफूलाई आफूलाई नै हेर्दाखेरि एकदम माया लागेको थियो त्यो सिनमा चाहिँ भिडियो गर्ने क्रममा चाहिँ तपाईँहरू इमोसनल हुने त्यो वातावरण चाहिँ आयो अभियसली आयो त्यो स्टार्टिङको जुन त्यो झगडावाला सिन छ त्यो खासमा वान टेक हो होइन स्टार्टिङदेखि एन्डसम्मको त्योभन्दा अगाडि अर्को सर्ट पनि लिएको थियौँ त्यही पास हुन्थ्यो तर त्यो ठ्याक्कै त्यो यसरी रुँदै म निस्किनुपर्ने सिनमा चाहिँ यस्तो क्यामेराले त्यो क्यामेरा उयो भयो क्या सेकी भइरहेको थियो त्यो राम्रो भएन क्या त्यतिखेरको अनि सेकेन्ड सर्ट लिम त कस्तो हुन्छ भन्दाखेरि उहाँ खिच्ने योगेशले के भनिदिनु होला पार्ट पार्ट लिम अनि तपाईँको इमोसन कस्तो भयो भने मैले बुझेँ अनुसार है फेरि त्यो जान्ने पनि भएको होइन तर मेरो फिल जस्तै मैले एक्टिङ गर्दै तपाईँले एक्टिङ गर्दै हुनुहुन्छ मानिले एक्टिङ चाहिँ मैले बुझेँ हिसाबमा तपाईँ जसरी हाँस्नुहुन्छ एक्टिङ गर्दाखेरि त्यसरी नै हाँस्नु पऱ्यो नि त तपाईँ जसरी रुन्छ त्यसरी रुनु पऱ्यो रियलमा तपाईँको मन दुख्यो भने एक्टिङमा पनि तपाईँको मन दुख्नु पऱ्यो नि त त्यो फर्स्ट त्यो सुरुको सिनमा झगडा गर्नुपर्ने छ अनि आमा छ ए साँच्ची त्यो भिडियोमा जुन देखाइएको छ मेरो आफ्नै आमा हो अनि अनि आफ्नो आमाहरूलाई आमा दाइसँग झगडा गर्नुपर्ने सिन छ कतिजना मान्छेहरू त्यहाँ वरिपरि झगडा साँच्चीकै भयो भनेर आइरहेको थियो क्या हेर्नुलाई अनि मैले अगाडि मैले भनेको थिएँ मैले के नराम्रो शब्द केही बोलिपठाएँ भने चाहिँ है मलाई एक्सक्युज गरिदिनु है किनभने अब रिस्कको झोकमा आवेगमा आउँछ नि त अनि त्यो इमोसनल भएर त्यो आङ सिरिङ फुलिन्छ क्या त्यो हुँदाखेरि रियलमा फिल गर्दा जब अनि म चाहिँ तिमीहरूको लागि अब तिमीहरू मेरो लागि मरिस भनेर निस्किनु पर्ने आमालाई भनिदिनु पर्ने अनि टक्क त्यो कट हुँदाखेरिसम्म पनि म रियलमा रुको त्यो त्यहाँको सबै सर्टहरू रियलमा रुको छ रुइसके पछाडि कट भन्दाखेरि पनि तपाईँ आउन रु भन्दाखेरि चट्ट रुइ त्यो होल्ड गर्न सक्नु हुँदैन नि त अनि एकछिनसम्म थर्र हुने क्या ओठहरू त्यो कस्तो हुन्छ नि आँसु यस्तो पुस्यो अनि एकछिन होल्ड भयो अनि त्यस्तोहरू चाहिँ फिलहरू भएको थियो एकदम त्यस पछाडिको अरू अरू सिनहरूमा इमोसनल त्यो कुराहरूमा रियलमा भएको थियो त्यो चाहिँ जातको कारणले आफ्नो प्रेम सम्बन्धलाई अगाडि बढाउन पाउनु भयो छैन त्यो हाम्रो भिडियो नै अपुरो खालके हामीले बनाएको हो दाइले अगाडिबाट वार्निङ दिइरहेको हुन्छ त्यहाँ अगाडि पनि डाइलगमा सुन्न सक्नुहुन्छ त्यो केटीसँग ज्यादा यताउता त्यो भइराख्यो भने म के गर्छु तैँले जानेको छस् होला दाइ चाहिँ अलिक फटा टाइपको भाइ चाहिँ अलिक सोझो खालके हुन्छ क्या अनि केटीलाई चाहिँ टचर दिने केटी चाहिँ गाउँमा चाहिँ एक्लै बस्ने हुन्छ क्या एउटा त्यहाँ गाउँमा त्यो एउटा घर पनि देख्नुहुन्छ तपाईँले अनि त्यहाँ चाहिँ गएर म नभएको बेलामा चाहिँ दाइहरू गएर एकदम धम्काएर रियलमा डराएको थियो यहाँ यता चोट पनि लागेको थियो मेरो त आम्मा यता घाउै घाउ भएर साँच्चीकैको तान्नु भएको थियो क्या साँच्चीकैको जस्तो त्यो एकजना कस्तो डरलाग्दो हुन्थ्यो नि यत्रो तरवाल बोकेर म त साँच्चीकैको गुन्डा मेरै अगाडि आएर मलाई हान्न खोजे जस्तो भइरहेको थियो क्या त्यति बेला चाहिँ सुटमा छु जस्तै नभएको के साँच्चीकै पछाडि केटी डिसअपियर हुन्छ क्या केटी नै गायब हुन्छ कहाँ गयो त्यो त्यस त्यो छँदै छैन क्या अब कहाँ गयो के भयो थाहा भएन तर केटाले चाहिँ एकदमै मनैदेखि माया गरेको मान्छे हुन्छ ऊ चाहिँ जब अनि फ्यामिलीले नै त्यस्तो गरिदिइसके पछाडि ऊ एकदम त्यो अनकन्सियस भएर बाहिरैतिर हिँड्नु थाल्छ अनि हिँड्दा नि धेरै सोच्दै सोच्दा सोच्दा लास्टमा केटा चाहिँ अर्ध पागल जस्तो भइदिन्छ क्या अनि एन्डिङ चाहिँ हस्पिटलको बेडमा सकेको छ नि त यो त भिडियोको कुराकानी भयो होइन तपाईँहरूले चाहिँ अब रियल लाइफमा रिलेटिभ्समा आफ्नो फ्यामिलीमा चाहिँ प्रेम सम्बन्धमा चाहिँ जात तगारो बनेको चाहिँ त्यो कतिको किस्साहरू सुन्नु भएको छ देख्नु भएको छ भोगेको त छैन किनभने मैले बिहे पनि गरेको छुइनँ अहिलेसम्म अनि अब हो अनि किनभने अब मैले त्यसरी अब यो त्यो गरेको भए पो यो जात त्यो जात मलाई त्यो फिल हुन्थ्यो किन तर बुझ्नुहुन्छ किन मैले यो कुराहरू सबै घरमा बुझाइसकेको छु
अनि जहाँसम्म मलाई लाग्छ उहाँहरूले त्यस्तो त्यसमा अगेन्स्टमा हुनुहुन्न, त्यस्तो हुँदैन, देखिन्छ त्यो त सानैबाट हामीले देखिरहेको चिजहरू हो. जस्तै अब जे जे भए पनि त एउटै छोरा हो आफ्नै जातको ल्याउनु पर्छ है, अब यस्तो खालको कुराहरू हुन्छ नि त. अनि ए बा म पनि एउटै हो फेरि, अनि यो कुराहरू यस्तो सम्झिन्छु. हुन चाहिँ अब मेरो जुन मेरो कान्छी हुनुहुन्छ उहाँ चाहिँ तामाङ नै हो, म पनि तामाङ हो, तामाङ नै हो, त्यसमा चाहिँ त्यो फरक परेन. तर यदि अर्कै जातको भएको भए पनि त्यो जातको कारणले गर्दाखेरि चाहिँ म उयो गर्छु जस्तो लाग्दैन मलाई चाहिँ. होइन होइन, मैले त्यस्तो म त कास्टको बारेमा केही सोच्दा पनि सोच्दिनँ है. मेरो त घरमा पनि मम्मी बाबाले पनि कहिल्यै त्यसरी भन्नुभएको छैन कि आफ्नै जातको हुनुपर्छ. न मेरो मेरो भाइ पनि छ, भाइलाई मेरो भाइलाई पनि कहिले त्यस्तो भन्नुभएको सुनेको छैन. उल्टै मम्मी बाबाले सम्झाउनुहुन्छ है, जातपात भनेको केही पनि होइन, मान्छे राम्रो हुनुपर्छ, मान्छेको व्यवहार राम्रो हुनुपर्छ, मान्छेको काम राम्रो हुनुपर्छ, होइन जातपात भनेको त केही पनि होइन भनेर सम्झाउनुहुन्छ. मलाई पनि त्यस्तो केही पनि लाग्दैन. आफन्तमा भन्दा पनि अब गाउँघरतिर मेरो आफन्तमा त त्यस्तो छैन, तर गाउँघरतिर चाहिँ अब देखिरहेकै कुरा हो. अब जसले चाहिँ बाहिर भन्नुहुन्छ नि जात भनेको केही पनि होइन यताउति भनेर जसले भाषण दिइरहनु भएको हुन्छ नि, फेरि उहाँले नै आफ्नो घरमा गएर चाहिँ आफ्नो छोराहरूलाई चाहिँ आफ्नो जातको बिहे गर्नुपर्छ, जे बाहिर मान्छेले जे भने पनि जात आफ्नो जात भनेको आफ्नो जात हो भनेर चाहिँ भनिरहेको पनि सुनेको छु. त्यो चाहिँ त्यस्तो सुन्दा चाहिँ एकदमै नराम्रो लाग्छ कि. हामी अन्त्यतिर पनि छौँ, निकै भनौँ न अब कस्तो खालको कन्भर्सेसन, रमाइलो पनि छ है, अलिकता के भनौँ अब सेन्टिमेन्ट इमोसनल टाइपको पनि जोडिया छ. दर्शकले के भन्नु त हामी अन्त्यमा, अनि त्यसपछि जाँदा हामी गीत सुन्छौँ त्यसपछि. जानुभन्दा अगाडि चाहिँ त्यही भन्छौँ हामीले, हेर्दाखेरि 3 मिनट 4 मिनटमा गीत सकिन्छ, तर त्यो हामीले कति दिन लगाएर होइन स्क्रिप्ट लेख्दादेखि लेखिन अनि सुट गर्दादेखि लेखिन एडिटमा बसेर हामीले धेरै मिहिनेत गरेर बनाएको हुन्छौँ कामहरू होइन. अनि त्यो हिसाबमा चाहिँ एकचोटि चाहिँ हेरिदिनु होला, एउटा राम्रो सोसियल म्यासेज पनि छ, प्लस मेरो आइरहेको गीतहरूमध्येमा अलिकति फरक प्याटर्नको कम्पोजिसन पनि हो, अनि प्लस म आफै पनि खेलेको छु. सायद मैले त्यति धेरै भिडियो त खेलेको छुइनँ, तर पनि अहिलेसम्म खेलेको मध्येमा चाहिँ मलाई आफै पनि मन परेको भिडियोमा यो पर्छ होइन जात. त्यो भएको कारणले गर्दाखेरि मन पर्छ मन पर्दैन त्यो चाहिँ अब पछि गएर हेरिसकेर थाहा हुन्छ तपाईँहरूलाई. तर जे होस् एकचोटि चाहिँ सुनिदिनुहोस् हेरिदिनुहोस् अनि त्यही भन्न चाहन्छु. अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो अर्जुन सरलाई अनि हजुरलाई धेरै धेरै धन्यवाद. हजुर म पनि त्यही भन्छु, हामीले हाम्रो भिडियोमा एकदमै धेरै मिहिनेत गरेर भिडियो बनाएको छौँ होइन, अनि एकचोटि हाम्रो मिहिनेतलाई चाहिँ हजुरहरू सबैजनाले हेरिदिनु होला अनि आफ्नो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु. त्यति नै मेरो यो माया यति कया बिलौ नदेऊ है, मेरो यो माया यति कया बिलौ नदेऊ है, बनायो माना लेखिदियो तकदिर मन्दिन बिर्स्यो कि खै, यो मेरो भाग्य किन पो यस्तो मिलाइ फेरि लेखिदेऊ न, सानो र ठुलो जात नभनी यहाँ सबैलाई मन देऊ न, सकिन दैव जित्नलाई मैले तिम्रो यो संसारमा. यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ.